오랄랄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 
बिहानको 6 बज्यो हल्लासान चढ्नको लागि हामी चाहिँ अन द वे कुद्दैछौँ है हेलो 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 हामी चाहिँ अहिले हल्लासानको खेदमा आइपुग्यो है यो चाहिँ हल्लासान चढ्ने झर्ना पोइन्ट हो अनि यहाँबाट चाहिँ हामी हल्लासान जान्छौँ अब अलिक राति राति नै 7 बजे पनि हामी ऐस झन्नै छुयो यार हामी चाहिँ अहिले तल आइपुग्यो तर यहाँ त पसल नै छैन जस्तो छ है गाइजहरू अर्कोतिरबाट चाहिँ म पहिला एकचोटि चढिसकेँ हो यो बाटो चाहिँ फर्स्ट टाइम तर यहाँ चाहिँ भुवाजाङ फिल छ ल खानेकुरा केही छैन ल छे हिँड्नु काठ नि त्यहाँ माथि जस्तो छ अनि यहाँ चाहिँ हाम्रो केडाजहरू हेलो म यता हाम्रो बाटो चाहिँ यो त हो अगाडि वालेटबाट त्यो उसको दिन्छ नि मतलब अगाडि अगाडि फुत्तीहरू कुद्दैछ अघिको अघिको गर्नु पऱ्यो नि के बिल एकैछिन पानी बोक्दैन ढिलो भइसक्यो हामी यसरी ढिला नगरौँ म मासुले गएर म त सोधेको त सामान हो नि भन्छ यार अनि बाटोबाट सोधिहालिस् फेरि त अनि के गर्नु के गर्नु भयो अनि तँलाई नआइजान भनेको झन् फेरि आइपुग्यो के छ केडा हो केही छैन केही छैन खै तिमीहरू त देखिँदैन हो त क्यामेरामै हट्दैन नि त केही छैन जिन्दगीमा लगाएर कलम ग्याकल लगाएर जिन्दगी गाह्रो छ अहिले चाहिँ हामी हल्लासानको करिब 1/4 चार भागमा 1 भाग जति चाहिँ हिँडेको छ अनि यहाँको बाटो चाहिँ यसरी पुरै ठाउँ ठाउँमा काठहरू बिछाएर एकदमै राम्रोसँग बनाएको छ विभिन्न ठाउँहरूमा ढुङ्गा बिछाएको छ अनि विभिन्न ठाउँहरूमा चाहिँ यसरी यो काठहरू लाएर एकदमै बलियोसँग धेरै राम्रो तरिकाले यो बाटोहरू चाहिँ बनाएको छ हाम्रो यहाँनिर अलिअलि देखिन्छ यो मोनोरेल पनि जान्छ त्यहाँ माथि त्यो चाहिँ स्टाफहरूले यो चाहिँ मोनोरेलको लिफ हो यो पुल जस्तो देखेको चाहिँ त्यहाँ चाहिँ स्टाफहरूले सामान उसार्ने केही गर्नेको लागि युज गर्छ एउटा सानो रेल यसको लिग हो एउटा लिगमा कुद्ने अनि यो चाहिँ मान्छे हिँड्ने ओ माई गड कस्तो ओह्रालो रहेछ यार खुट्टा
खुट्टा पुरै कामी रहेछ के यहाँ तल खोला है तर खोला चाहिँ सुकेको छ यो बर्खे खोला होला अनि ओह्रालो झर्नु पर्ने ऊ तलसम्म ओ माई गड त्यस्तो खुट्टा काम दिइरहेको कि उकालो आउँदा आउँदा गरेर आइज कताबाट